हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूपमंजा फ्रेश क्रीम जो कुने कॉस्मेटिक है ना आयुर्वेदिक औषधि हो यूबी प्योर अब लड़कों की निकल पड़ी कायम चूर्ण रात में एक चम्मच दिन में नौ मचमच श्रीराम मूर्ति स्मारक हॉस्पिटल बरेली तपाई को भरोसा हाम्रो प्रयास नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। राष्ट्रसभा चुनाव सकिएपछि दलहरूको ध्यान प्रतिनिधि सभाको समानुपातिक तर्फका सांसद टुङ्गो लगाउन केन्द्रित भएको छ। निर्वाचन आयोगले समानुपातिकबाट विजय हुने उम्मेद्वारको नाम प्रस्ताव गर्न सोमबारसम्मको समय दिएको छ। सोमबार बिहानसम्म नाम टुङ्गो लगाउने गरी दलहरू आन्तरिक गृह कार्यमा जुटेका हुन्। 110 सदस्यीय समानुपातिकमा एमाले 41, काङ्ग्रेसले 40, माओवादी केन्द्रले 17 र सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले 6-6 जना सांसद पाएका छन्। संविधानले हरेक दलले पाएको सिटको एक तिहाई महिला हुनुपर्ने व्यवस्था गरेको छ। नेकपा एमाले स्थायी कमिटीको बैठक आज बस्दैछ। समानुपातिकतर्फ प्रतिनिधि सभामा पार्टीको पाएको सिट सङ्ख्यामा प्रतिनिधित्व गर्ने उम्मेद्वारको नाम टुङ्गो लगाउन स्थायी कमिटीको बैठक बस्न लागेको हो। पार्टी कार्यालय धुम्बाराईमा मध्याह बस्ने बैठकले समानुपातिकतर्फको उम्मेद्वारको नाम टुङ्गो लगाउने बताइएको छ। निर्वाचन आयोगले दलहरूलाई समानुपातिकतर्फ आफूले पाएको सिट सङ्ख्यामा उम्मेद्वारको नाम पठाउन 3 दिनको समय दिएको छ। आयोगले सोमबार बेलुकी 5 बजेसम्म क्लस्टर अनुसार नाम पठाउन समय दिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आज एक्लै एक्लै वार्ता हुँदैछ। एमाले स्थायी कमिटीको बैठक सकिए लगत्तै ओली र प्रचण्डबीच 1-to-1 वार्ता हुने एमाले नेता सुभाष चन्द्र नेम्बाङले जानकारी दिनुभयो। ओली र प्रचण्डबीच पार्टी एकताका लागि शक्ति बाँडफाँडमै कुरा नमिलेपछि पार्टी एकताका लागि बनेको पार्टी एकता संयोजन समितिको बैठक समेत बस्न सकेको छैन। ओली र प्रचण्डबीच सहमति भएपछि एकता संयोजन समितिको बैठक बसेर टुङ्गो लगाउने तयारी भएको छ। सात प्रदेशमध्ये 6 प्रदेशका भावी मुख्यमन्त्री को हुने भन्ने निश्चित भइसकेको छ। प्रदेश 4 भावी मुख्यमन्त्रीको टुङ्गो आज लाग्दैछ। एमालेले प्रदेश 4 प्रदेशसभाका लागि आफ्नो संसदीय दलको नेता आइतबार चयन गर्न लागेको हो। नेताहरू पृथ्वी सुब्बा गुरुङ र किरण गुरुङले दाबी नछोडेपछि प्रदेश संसदीय दलमा चुनावबाट दलको नेता चयन गर्न लागिएको एमाले जनाएको छ। नेता पृथ्वी एमाले अध्यक्ष केपी ओली र किरण नेता माधव नेपाल पक्षका मानिन्छन्। एमाले संसदीय दलको नेता चुनिने व्यक्ति प्रदेश 4 मुख्यमन्त्री बन्ने बाटो खुल्नेछ। संवैधानिक व्यवस्था अनुसार संसदीय दलको नेता नै मुख्यमन्त्री हुनेछन्। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र टोटनहाम हट्सपर विजय हुँदा आर्सेनल पराजित भएको छ। गैराति भएको खेलमा आर्सेनललाई टोटनहाम हट्सपरले 1-0 हराएको हो। टोटनहामको मैदान वेम्ब्लेमा भएको लन्डन डर्बीमा घरेलु टोलीलाई विजय गराउन ह्यारी केनले 49 मिनटमा गरेको गोल निर्णायक बन्यो। गैराति भएको अर्को खेलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले लेस्टर सिटीलाई 5-1 हरायो। खेलमा म्यान सिटीलाई विजय गराउन सर्जियो अगुएरेले 4 गरे भने राहिम स्टर्लिङले 1 थपे। लेस्टर सिटीका जेमी भार्डीले 1 फर्काए। हस्त, नेपाल वन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।